नमस्कार, म पूर्णचन्द्र घिमिरे। हाम्रो स्वास्थ्य कार्यक्रममा हार्दिक स्वागत गर्छु। आज हामी हाम्रो स्वास्थ्य कार्यक्रमको अर्को नयाँ श्रृंखला लिएर उपस्थित भएका छौं। यो कार्यक्रमलाई तपाईले हरेक हप्ताको सोमबार दिउँसो 3 बजेको समाचारपछि र पुनः प्रसारणका रूपमा मंगलबार बेलुका 9 बजेको समाचारपछि रेडियो नेपालको केन्द्रीय प्रसारणबाट मिडियम वेभका सबै फ्रिक्वेन्सीहरू, देशका विभिन्न ठाउँमा रहेका रेडियो नेपालका एफएम फ्रिक्वेन्सीहरू 98, 100 र 103 मेगाहर्जबाट समेत सुन्न सक्नुहुनेछ। साथै विश्वको जुनसुकै ठाउँमा बसेर अनलाइन radionespal.gov.np मा लगअन गरेर facebook.com/रेडियो नेपालमा सर्च गरेर अथवा मोबाइल एप्स मार्फत पनि संसारभर एकैपटक सुन्न सक्नुहुनेछ। तपाईले कार्यक्रम अवधिभर हामीलाई सुनेर साथ दिनुहुनेछ भन्ने आशा एवं विश्वास हामीले लिएका छौं। स्वस्थ जीवन नै सुखी जीवन हो। सबै नेपाली निरोगी स्वस्थ रहन्, यो हाम्रो चाहना हो। स्वास्थ्य नै धन हो, खुशी र सम्पन्नता हो। यही कुरालाई मध्यनजर गरेर आम नेपालीको स्वास्थ्यलाई उच्च प्राथमिकता दिँदै हामीले निरन्तर रूपमा हाम्रो स्वास्थ्य कार्यक्रम प्रसारण गर्दै आएका छौं। सकेसम्म रोग लाग्नै नदिऊ, लागिहालेमा समयमै उपचार गरौं र जीवन बर्बाद हुनुबाट आफू पनि बचौं र अरूलाई पनि बचाऊ। हामीलाई लाग्ने धेरै रोगको कारण हामी आफै नै हो। व्यस्त जीवनशैली, हाम्रो खानपिन, तनाव, मोटोपन, पोषणको अभाव, शारीरिक व्यायामको कमी, आधुनिक विलासी जीवनशैली जस्ता थुप्रै कारणले मानिस विभिन्न रोग संक्रमणको शिकार भइरहेका छन्। हाम्रो सानो हेलचक्र्याई र लापरवाहीका कारण हामीलाई रोगले आक्रमण गर्ने, अंगभंग बनाउने र ज्यानै समेत लिने अवस्था पनि आउन सक्छ। तसर्थ समयमा नै सजग सचेत बनाऊ। स्वास्थ्य सम्बन्धी जानकारी लिन हरेक हप्ता रेडियो नेपालबाट प्रसारण हुने हाम्रो स्वास्थ्य कार्यक्रम सुनौ। हामी कार्यक्रममा स्वास्थ्यका विभिन्न पाटाहरूलाई केलाउनेछौं, विषय विज्ञहरूसँग संवाद गर्नेछौं। यहाँहरूले आफ्नो घर आँगनमै बसेर रेडियो नेपाल सुनेर स्वास्थ्य सम्बन्धी धेरै जानकारी लिन सक्नुहुनेछ। यही आशा र विश्वासका साथ हरेक हप्ता हामी फरक फरक विषय लिएर आउने गर्दछौं। योग, ध्यान, प्राकृतिक उपचार पद्धति हाम्रा अग्रजले स्वस्थ जीवनका लागि सनातन कालदेखि अनुसरण गर्दै र प्रतिपादन गर्दै आएको निरोगी रहने र रोग लागेमा उपचार गरिने विधि एवं पद्धति हो। यसका बारेमा वेदमा समेत चर्चा गरेको पाइएको छ। योग, ध्यान, प्राकृतिक उपचार पद्धतिलाई छोडेका कारण आजका मानिसले दुःख पाएको, रोगी बनेको भन्ने भनाईहरू पनि हामीले सुन्दै आएका छौं। योग, ध्यान, प्राकृतिक उपचार पद्धति मानव हितका लागि सिर्जना भएका हुन् भन्ने भनाई पनि छ। नेपाल सरकारले यसको महत्वलाई आत्मसात गर्दै 2072 सालदेखि हरेक वर्ष माघ 1 गतेलाई राष्ट्रिय योग दिवसका रूपमा मनाउने निर्णय गरे अनुसार हरेक वर्ष माघ 1 गते राष्ट्रिय योग दिवसको रूपमा मनाउँदै आइएको छ। योग दिवस साताव्यापी रूपमा मनाउने गरिन्छ। आज हामीले यही सेरोफेरोमा कार्यक्रमलाई केन्द्रित गर्ने जमर्को गरेका छौं। प्रकृति प्रदत्त हाम्रो शरीरलाई प्रकृतिसँग कसरी जोड्ने, अर्थात कसरी मिलाउने, सकेसम्म कसरी रोग लाग्नै नदिने र लागेको अवस्थामा योग, ध्यान, प्राकृतिक उपचार पद्धतिबाट रोगलाई कसरी शरीरबाट हटाउन सकिन्छ भन्ने विषयमा आज जानकारी दिने जमर्को गर्नेछौं। आजको संवादका लागि हुनुहुन्छ योग तथा प्राकृतिक चिकित्साको क्षेत्रमा अध्ययन अनुसन्धान गरिरहनुभएका अन्तर्राष्ट्रिय योगी एवं योग साधक रामभक्त घिमिरेज्यू। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौं। रामभक्तजी, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार। योग दिवसको उपलक्ष्यमा यहाँलाई हार्दिक शुभकामना र समस्त रेडियो नेपाल सुनेर बसिरहनुभएका श्रोताहरू एवं मित्रहरूमा मेरो हार्दिक मंगलमय शुभकामना। सर्वप्रथम त म शुरूआत गर्न चाहन्छु योगको शाब्दिक अर्थबाट। योग भन्नाले एक अर्कामा जोड्नु नै योग हो। हामी ध्यानबाट जोडिन सक्छौं। योग भन्नाले चित्तहरूको वृत्ति निरोध गर्नु नै पतञ्जलिको परिभाषा अनुसार योग हो। यस्तै गीता अनुसार योग समोत्तम उच्यते, अर्कालाई समभावको दृष्टिकोणमा हेर्नु नै योग हो।
आत्माको परमात्मासित मिलन हुनु नै योग हो। र योग धेरै प्रकारका छन्, जस अन्तर्गत चाहिँ अष्टाङ्ग योग, ज्ञान योग, मन्त्र योग। उदाहरणको लागि अष्टाङ्ग योग अन्तर्गत जस्तो योग यति धेरै भए अब यसको महत्व के छ त? योगको महत्व आजको हाम्रो अहिलेको जीवनमा यसको महत्व भनेको धेरै नै छ। सर्वप्रथम त मानिसहरूलाई यसले स्वस्थ राख्छ, शरीरको शोधन गर्छ, आत्मिक जागरण गर्छ र हाम्रो सनातन दर्शन अनुसार धर्म, अर्थ, काम, मोक्षमा पुग्नको लागि मार्गद्वार प्रशस्त मात्रामा गर्दछ। त्यसैले अहिलेको हाम्रो जुन व्यस्त जीवनशैलीमा हामीलाई भित्री आत्मिक रूपमा स्वस्थ हुनको लागि योगको ठूलो महत्व छ। हजुर, जस्तो यो योग धेरै प्रकारका भए र यसले शरीरलाई निरोगी बनाउने कुरा यहाँले उल्लेख गर्नुभयो। सजिलो गरी सबैले बुझ्ने गरी बताइदिनुहोस् कसरी निरोगी हुने योगका माध्यमबाट? योग भन्नाले व्यायाम अन्तर्गत हामीले व्यायाम गर्दाखेरि शरीर थाक्छ, हामीले त्यही अनुसारको डाइट पेल्न पर्छ भनी, तर योग गर्दाखेरि हरेक आसनको काउन्टर पोस्टर हुन्छ अथवा हरेक आसनको विपरीतार्थक आसन हुन्छ। जस्तो उदाहरणको लागि मैले धनुर आसन गरेँ भने त्यसको काउन्टर पोस्टर हो चक्रासन र त्यसपछि मृतासन अथवा शवासनमा गएर शरीरलाई शिथिलीकरण गर्दै गइन्छ। योगमा प्रगति गर्दै गएको साधकले उसको खानपानमा बिस्तारै चेन्ज आउँदै गर्छ, उसको भोकको मात्रा जागृत हुन्छ, डाइट कम हुन जान्छ, शरीरमा इनर्जीको मात्रा बढ्दै जान्छ, उसको निन्द्रा कम हुन जान्छ। तर व्यायाम अन्तर्गत के फरक छ भन्दाखेरि व्यायाम भन्नाले उसको डाइटको मात्रा बढी हुन्छ, उसले एक्सर्साइज बढी गर्नुपर्छ, रेस्ट बढी गर्नुपर्छ, तर शरीर चाहिँ बाहिरी अङ्ग उसको चाहिँ सिक्सप्याकको अवस्था चाहिँ बढी हुन्छ अथवा उसको बडीको बाहिर देखिने जुन बडी स्ट्रक्चर छ त्यो देखिने बाहिरी तत्त्व चाहिँ बढी हुन जान्छ, तर भित्री रूपमा उसको कोमल अङ्गहरूलाई असर गरिरहेको हुन्छ। उसको भोकको मात्रा, निन्द्राको मात्रा चाहिँ बढी जाग्छ। त्यो हुनाले योग र व्यायाममा आकाश पातालको फरक छ। जसको उदाहरणको लागि बडी बिल्डरले पनि एक्सर्साइज गर्छ, तर उसको बडी बिल्ड गरेको व्यक्ति उसको उत्तरार्धको जीवनको अवस्थामा उसको बडी बाहिर स्ट्रक्चर छ, धान नसकेर उसलाई विभिन्न रोगले आक्रमण गर्छ। तर योगमा जति उमेर उसको वृद्धि हुँदै जान्छ त्यही अनुसारको उसको शरीर शोधन र सत्कर्मको कारणले गर्दाखेरि ऊ सबल र मानसिक रूपमा स्वस्थ हुन जान्छ। अब यसका उदाहरणहरू हाम्रा ऋषिमुनिहरू हुन्छ, पतञ्जलि ऋषि, हेरेण्ड ऋषि, आनन्द मूर्ति र अहिले वर्तमान कालमा पनि धेरै योगीहरू हुन्छ। हामीले योगबाट हामीले फाइदा लिन सक्छौँ। जस्तो यहाँले विभिन्न ऋषिहरूले प्रतिपादन गरेका कुरा गर्नुभयो, यो हाम्रो सनातन समयदेखि चल्दै आएको विधि पद्धति भयो। जस्तो हाम्रो ऋषि मुनिहरूले यहाँले भन्नुभयो नि, पतञ्जलिको कुरा ल्याउनु भयो, अन्य ऋषि मुनिहरूको कुरा ल्याउनु भयो, उनीहरूले कसरी हामीलाई निरोगी हुने विधि सिकाए त? पतञ्जलिको अनुसार उहाँले मुख्य प्रतिपादन गर्नुभएको पातञ्जल दर्शन अनुसार उहाँको दर्शनलाई योग दर्शन पनि भनेर मानिन्छ, जसको अन्तर्गत 26वटा तत्त्व छ, जुन चाहिँ कपिल मुनिको सांख्य दर्शन अन्तर्गत चाहिँ एक चिज चाहिँ बढी छ, जुन चाहिँ अन्तिम तत्त्व भन्यो ईश्वर परिणाम। हरेक हाम्रो कर्मलाई ईश्वरमा समर्पित रहेर कर्म गर्नु र उहाँले प्रतिपादन गर्नुभएको अष्टाङ्ग योग अनुसार चाहिँ 8वटा चरण रहेका छन्, जस अन्तर्गत यम नियम, यम अन्तर्गत पनि 5वटा तत्त्वहरू रहेका छन्, जस अन्तर्गत सत्य, अहिंसा, अपरिग्रह, ब्रह्मचर्य, अस्तेय र नियम अन्तर्गत शौच, सन्तोष, स्वाध्याय, तप, ईश्वर परिध्यान र आसन र त्यसपछि प्राणायाम, प्रत्याहार भन्नाले हाम्रो शरीरमा भएका इन्द्रियहरूलाई आफ्नो वशमा लिएर आउनु, त्यसपछि धारणा, ध्यान, समाधि गरेर यसरी स्टेप बाई स्टेप लिएर जानु भएको छ। र साधक कस्ता खालका हुन्छन् र हाम्रो साधनालाई प्रभावित गर्ने कुराहरू के हुन्छ, जस अन्तर्गत पञ्चवृत्ति भनेर दिनुभएको छ। पञ्चवृत्ति अन्तर्गत प्रमाण, विपर्य, विकल्प, निन्द्रा, स्मृति, यी चिजहरूले साधकलाई असर गर्छ। यसबाट कसरी अगाडि बढ्ने भने उहाँले साधनाको माध्यम चाहिँ तस्य वाचक प्रणव ओमको ध्यान गरेर नै हामी अगाडि आउन सकिन्छ भनेर उहाँले पतञ्जलि योग दर्शनमा आफ्नो सूत्र लेख्नु भएको छ, जस अन्तर्गत चाहिँ साधानुपाद भनेर 4 खण्डमा चाहिँ विभाजन गरेर 195 सूत्रहरू चाहिँ क्रमबद्ध तरिकाले ल्याउनु भएको छ। जस्तो पतञ्जलिको यो भयो, अब अन्य ऋषिहरूको हेरेण्ड ऋषिको हठ योग, हेरेण्ड ऋषिले चाहिँ हठ योगलाई प्राथमिकता दिनुभएको छ, जस अन्तर्गत चाहिँ 7वटा स्टेपहरू रहेका छन्, षट्कर्म, आसन, प्राणायाम, मुद्रा, प्रत्याहार, ध्यान, समाधि गरेर 7वटा चिजहरू रहेका छन्। उहाँले हठ योगलाई चाहिँ बढी हाम्रो आसनलाई र षट्कर्मलाई दिइसकेपछि शरीर शुद्धि भइसकेपछि स्वत
रूपमा अटोमेटिक रूपमा हाम्रो चाहिँ मन पनि शुद्ध हुन्छ भन्ने उहाँको मुख्य ध्येय रहेछ। षट कर्म अन्तर्गत चाहिँ 6 वटा चिजहरू रहेको छ, जस अन्तर्गत कुञ्जल रहेको छ, कपालभाती रहेको छ, शङ्ख प्रचलन रहेको छ, त्राटक रहेको छ, नौली। यी 6 चिजहरूको माध्यमबाट शरीरमा भएको जुन विकार तत्त्व बाहिर ल्याइसकेपछि अटोमेटिक रूपमा उसको मन चाहिँ स्थिर रहेर समाधिमा पुग्न सक्छ भन्ने उहाँको मुख्य ध्येय हो। उहाँको आफ्नो जीवन नै समर्पित गरेर उहाँले यो सिद्धान्त प्रतिपादन गर्नुभएको। हजुर, जस्तो यहाँको कुरा सुन्दा यहाँले 2 जना ऋषिको उदाहरण पनि दिनुभयो। हाम्रा अग्रजहरूले यति महत्वपूर्ण कुराहरू हाम्रा लागि छोडेर जानुभएको छ। आजका मानिसहरू यसबाट अलिकति पलायन हुँदा अथवा यो कुरालाई बुझ्न नसक्दा अथवा यो कुरामा ध्यान नदिँदा धेरै किसिमका रोगहरू भोगिरहेका छन्। जस्तो मन क्लेश हुँदा, चित्त क्लेश हुँदा, मनमा अशान्ति हुँदा, चिन्ता हुँदा मानसिक रोगी बनिरहेका छन्। यस्ता धेरै रोगहरूसँग आजका मानिसले आफूलाई जुधाइरहेका छन्, संघर्ष गरिरहेका छन् र त्यसबाट बाहिर आउन प्रयत्न गरिरहेका छन्। कतिपय मानिसहरू हामी सुन्ने गर्छौं, मनमा अनेक थरी कुरा खेले र मेरो निन्द्रा नै परेन। अब निन्द्रा परेन भने मानिसलाई रोगी बनाउँछ। यहाँले अलिकति प्रसंग पनि ल्याइसक्नु भएको छ, किनभने सबभन्दा पहिला त आफ्नो मनलाई पनि नियन्त्रण गर्न सक्नु पर्यो हैन, आफ्ना विचारहरू नियन्त्रण गर्न सक्नु पर्यो। अब कसरी हामीले चाहिँ आफूलाई एउटा नियन्त्रित अवस्थामा राख्न सक्छौं अथवा यो रोगको कारणहरूलाई निराकरण गर्न सक्छौं, कसरी हामीले शुद्ध मन, शान्त मन बनाएर रोग लाग्न नदिने उपाय बनाउन सक्छौं? सर्वप्रथम त हाम्रो शरीरलाई योगको दृष्टिकोणमा चाहिँ 5 वटा तत्त्वमा विभाजन गरिएको छ। सर्वप्रथम त अन्नमय कोष। हामीले जस्तो किसिमको चाहिँ भोजन गर्छौं त्यही किसिमको हाम्रो विचारको उत्पत्ति हुन्छ। हामीले सात्विक चिज खायो भने हाम्रो शरीर हल्का हुन्छ र हाम्रो मन चंगा हुन्छ र शरीरमा स्फूर्ति बढ्छ। राजसिक र तामसिक भोजन गरियो भने शरीरमा उत्तेजना बढ्छ, शरीरमा रोगहरूको वृद्धि हुन्छ र भोजनले नै हाम्रो मनमा प्रभाव पार्छ। र त्यसैले दोस्रो तत्त्व रहेको छ प्राणमय कोष। प्राणमय कोष भनेको हाम्रो शरीरमा 5 किसिमका वायुहरू हुन्छ। प्राण वायु, अपान वायु, व्यान वायु र उदान वायु। यी तत्त्वहरूले नै हाम्रो शरीरमा भएको विकार तत्त्वहरूलाई बाहिर फालिराखेको हुन्छ र प्राणले हाम्रो शरीर चाहिँ ऊर्जा भरिराखेको हुन्छ। र अर्को छ मनमय कोष। मनमय कोष अन्तर्गत हाम्रो मन अहिले यहाँ छ, एकैछिनमा हाम्रो मन विश्वको जुनसुकै कुनामा पनि पुग्न सक्छ। हाम्रो इष्टमित्रहरूमा जुनसुकै इष्टमित्रलाई सम्झिन सक्छ। यो मन निकै नै चञ्चल छ र योगको माध्यमबाट आफ्नो मनलाई कसरी नियन्त्रणमा र आफ्नो बसमा ल्याउन सकिन्छ भन्ने कुरा विभिन्न ध्यान, विभिन्न आसनको माध्यमबाट मनलाई नियन्त्रणमा ल्याउन सकिन्छ। र चौथो रहेको छ विज्ञानमय कोष। विज्ञानमय कोष भनेको मनमय कोष जब हाम्रो स्थिर रहन्छ र विज्ञानमय कोषलाई हामीले आफ्नो बसमा ल्याउन सकिन्छ। विज्ञानमय कोष भनेको हाम्रो बुद्धि र निर्णय क्षमतालाई विकास गर्न सक्नु। जब योगी भइसकेपछि उसले आफ्नो निर्णय, आफ्नो बुद्धिलाई तिखारेर आफ्नो मनलाई बसमा ल्याएको हुन्छ। र 5औं तत्त्व रहेको छ आनन्दमय कोष। आनन्दमय कोष भनेको व्यक्ति स्वत उसको मन चाहिँ ऊ भित्रैदेखि शान्त भएको हुन्छ, स्वयंमा स्थिर रहेको हुन्छ। ऊ कसैप्रति पनि द्वेष भाव नराखिकन सबैप्रति, अस्तित्वप्रति र हाम्रो समस्त सृष्टिप्रति ऊ अहोभाव र आभार प्रकट गरेर भित्री उसको चित्त छ, उसले आफ्नो बसमा ल्याएर स्थिर रूपमा शान्ति प्राप्त गरिरहेको हुन्छ। र विज्ञानको भाषामा भन्नुपर्दा हाम्रो हर्मोन जुन चाहिँ अब पिनल ग्ल्यान्डले मेलाटोनिन हर्मोन निकाल्छ, जसले शान्ति, निद्रा स्थापन गर्छ र दिमागले अर्को एन्ड्रोजिन हर्मोन उत्पादन गर्छ, जसले हाम्रो जुन आनन्द तत्त्व छ त्यसलाई चाहिँ जागृत गर्छ। त्यस्तै गरेर अर्को आनन्दमाइट हर्मोन पनि यसले उत्पादन गर्छ, जसले हाम्रो मनलाई चाहिँ स्फूर्त बनाउँछ र यसरी हामी चाहिँ स्वस्थ रहन सकिन्छ। र अहिलेको जुन वर्तमान जीवनमा र हामी योगलाई नबुझेर हामी भौतारिरहेका छौं र यसको माध्यमबाट विविध रोगको उपचार गर्न सकिन्छ। साथै स्वास्थ्यको रक्षा र रोगको उपचार गर्नको लागि हामीले योगलाई एउटा रामबाणको रूपमा प्रयोग गर्न सकिन्छ। अहिले पछिल्लो समय आएर विश्वलाई नै प्राथमिकता दिएर हामीले अन्तर्राष्ट्रिय रूपमा पनि योग दिवस मनाउँदै आइरहेका छौं र अहिले हामी राष्ट्रिय योग दिवसको योगको बारेमा छलफल गरिरहेका छौं। यो पनि हाम्रो सुनौलो अवसर हो।
म योगको विषयमा फेरि समय रहेछ भने फेरि यहाँसँग फर्कने कोसिस गर्नेछु। हामी रेडियो नेपालबाट बोलिरहेका छौं। आजको हाम्रो स्वास्थ्य कार्यक्रममा हामी राष्ट्रिय योग दिवसको अवसर पारेर योग तथा प्राकृतिक चिकित्साको क्षेत्रमा अध्ययन अनुसन्धान गरिरहनुभएका अन्तर्राष्ट्रिय योगी एवं योग साधक रामभक्त घिमिरेज्यूसँग योग र प्राकृतिक चिकित्साको माध्यमबाट कसरी निरोगी रहने अर्थात रोग लाग्न नदिने र लागिहालेमा कसरी उपचार गर्ने भन्ने विषयमा कुराकानीमा जुटिरहेका छौं। समयले साथ दिएमा म यहाँसँग फेरि योगको विषयमा थप जिज्ञासा राख्नेछु। अब अहिले योग र प्राकृतिक चिकित्साको आज हामीले विशेष गरी यी दुईवटा विषयलाई केन्द्रमा राख्न खोजिरहेको हुनाले योग र प्राकृतिक चिकित्साको क्षेत्रमा अध्ययन अनुसन्धान गरिरहनु भएको व्यक्तिको हैसियतले म अलिकति प्राकृतिक चिकित्साको विषयमा पनि यहाँसँग जिज्ञासा राख्न चाहन्छु। जस्तो प्राकृतिक चिकित्सा अहिले यहाँले योगको बारेमा योगबाट कसरी निरोगी रहने भन्ने कुरा भन्नुभयो। अब प्राकृतिक चिकित्सा भनेको के हो, यसैबाट फेरि हामी यो विषयलाई उठाउँ न। प्राकृतिक चिकित्सा भनेको मानव र प्रकृतिको बीचको अन्तर सम्बन्धबाट स्वास्थ्यको रक्षा र रोगको उपचार गर्ने पद्धतिलाई नै प्राकृतिक चिकित्सा भनिन्छ। जस्तो उदाहरणको लागि हाम्रो एलोपेथीले चाहिँ ब्याक्टेरिया अथवा भाइरस लाग्यो भने रोग भन्दछ, तर प्राकृतिक चिकित्साले यसो भन्दैन। प्राकृतिक चिकित्साको मूल सिद्धान्त भनेको रोग भनेको एउटै छ, उपचार पनि एउटै छ। त्यसैले प्राकृतिक चिकित्सा अन्तर्गत हामीले उपचार गर्दाखेरि बिरामीलाई औषधि दिइन्न, शरीरभित्र रहेको जुन विकार तत्त्वलाई फाल्ने गरिन्छ। रोग भनेको विकारयुक्त चिजले ग्रस्त हुनु हो, उपचार भनेको विकारहरूको निष्कासन हो। र यस अन्तर्गत हामीले उपचार गर्दाखेरि हाम्रो शरीरबाट जुन चाहिँ मुख्य रूपमा विकार भन्नाले उदाहरणको रूपमा हाम्रो मलद्वारबाट अनि मूत्रद्वारबाट हाम्रो नाकबाट कार्बन डाइअक्साइडको रूपमा र हाम्रो छालाबाट पसिनाको रूपमा चावडा चिजबाट शरीरको चावडा चिजबाट विकारहरू गइरहेको हुन्छ। जस्तो उदाहरणको लागि हेरौँ, एउटा कन्टेनरमा फोहोर जम्मा भयो भने हामीले औषधि खाएर त्यसलाई दबाएर अथवा बाहिर र्यापिङ गरेर ढाकेर राखेर हाम्रो रोगको निदान हुँदैन। त्यो हुनाले प्राकृतिक चिकित्साले यसको जरैबाट नै उपचार गरेर विकारहरूलाई बाहिर फाल्ने ल्याउने काम गर्छ। र उपचार भनेको नि विकारहरूलाई बाहिर निकाल्नु हो। र हाम्रो स्वास्थ्य भनेको हाम्रो शरीरभित्र नै छ, जुन बाहिर खोजेर पाइँदैन। र जीवनी शक्तिको बिना जीवनको परिकल्पना गर्न सकिँदैन। प्राकृतिक चिकित्साको मुख्य सिद्धान्त, मुख्य ध्येय भनेको जीवनी शक्तिको बढाउनु अथवा विज्ञानको भाषामा भन्नुपर्दाखेरि इम्युन सिस्टमको विकास गर्नु हो। जस्तो हामीले कोरोना अहिले वर्तमान समयमा कोरोनाको लागि विविध भ्याक्सिनहरू दिँदै आएको छ, तर यसको उद्देश्य भनेको यो औषधि नभइकन हाम्रो इम्युन सिस्टमलाई बढावा गर्नु हो। त्यस्तै जस्तो हाम्रो खानपानबाट र हाम्रो जीवनशैलीबाट हाम्रो जीवनी शक्ति बढाउनु नै यो प्राकृतिक चिकित्साको मूल ध्येय हो। र यसबाट हामी स्वास्थ्यको रक्षा र रोगको उपचार गर्ने पद्धतिलाई नै प्राकृतिक चिकित्सा भनेर भन्दछौँ। हजुर, जस्तो अब रोगको उपचार गर्ने प्राकृतिक चिकित्सा विधि एउटा पद्धति भयो। अब कसरी प्रकृति र मानव बीचको द्वन्द्व छ अथवा विभेद छ, प्रकृति र मानव मिल्न नसक्दा शरीरमा विभिन्न किसिमका यहाँले भने जस्ता रोगजन्य विकृतिहरू आउन सक्लान्। अब यसलाई निराकरण गर्ने कसरी त? यसलाई निराकरण गर्ने भनेको योगको माध्यमबाट, हाम्रो जीवनशैलीको माध्यमबाट, हाम्रो खानपानको माध्यमबाट हामीले निराकरण गर्न सकिन्छ। जस्तो उदाहरणको लागि एउटा रोगलाई उदाहरणको रूपमा मान्नुपर्दा जस्तो डायबिटिसलाई लिन सकिन्छ। डायबिटिस भएको खण्डमा यो पनि दुई खालको हुन्छ, एउटा टाइप 2 एउटा टाइप 1, जुन अन्तर्गत हाम्रो प्याङ्क्रियाजले इन्सुलिन हर्मोन चाहिँ सेक्रेसन गर्छ, जस अन्तर्गत रगतमा भएको ग्लुकोजलाई शरीरको विभिन्न टिस्युहरूमा पुर्याउने काम चाहिँ इन्सुलिन हर्मोनले काम गर्छ भने अर्को हर्मोन हो ग्लुकागन। ग्लुकागनले हाम्रो फास्टिङ बसिरहेको बेलामा ग्लाइकोजिनलाई चेन्ज गरेर ग्लुकोजमा ल्याउने काम गर्छ। र यसरी चाहिँ प्याङ्क्रियाजले गरिरहेको कामलाई अवरुद्ध पार्ने काम नै डायबिटिसले गर्दछ। जस अन्तर्गत हामीले उपचार गर्नुपर्दा सर्वप्रथम योगको माध्यमबाट उपचार गर्नुपर्दा यस अन्तर्गत आसनको रूपमा शलभासन, मण्डुकासन, पश्चिम उत्तासन, सर्वाङ्गासन, हलासन आसनहरूको माध्यमबाट हामीले उपचार गर्न सकिन्छ। प्राणायामको रूपमा नाडी शोधन, मूर्छा प्राणायाम र भ्रामरी प्राणायामको रूपमा प्रयोग गर्न सकिन्छ। र जीवनशैलीको माध्यमबाट खानामा सात्विक चिजको प्रयोग गरेर, रेसादार चिजहरूको प्रयोग गरेर, हरियो परियो सागपातको प्रयोग गरेर हामीले
डायबिटिजलाई नियन्त्रणमा ल्याउन सकिन्छ र यसमा कार्बोहाइड्रेटको प्रयोग नगरिकन प्रोटिनको बढी र भिटामिन र खनिज तत्त्वहरूको बढी मात्रामा सेवन गर्नुपर्छ। र प्राकृतिक चिकित्सा अन्तर्गत चाहिँ शरीरलाई हामीले हप्ताको फुल बडी मसाज 2 चोटि गर्न सकिन्छ भने चिसो कटी स्नान हप्तामा 2 चोटि गर्न सकिन्छ। यसरी हामीले चाहिँ डायबिटिजको उपचार गर्न सकिन्छ भने अर्को जडीबुटीबाट पनि उपचार गर्न सकिन्छ। जडीबुटी अन्तर्गत हामीले घिउ कुमारीको जुस दैनिक रूपमा प्रयोग गर्न सकिन्छ, त्रिफला चूर्ण लिन सकिन्छ र रोग लागिहालेको खण्डमा सुरुवात देखिहालेको खण्डमा उपचारको रूपमा बाल बेलको चूर्ण, करेलाको चूर्ण, जामुन बियाको चूर्णलाई समभाग गरेर बिहान बेलुका दिउँसो 1-1 चम्चाको दरले अथवा ग्रामको रूपमा 3 देखि 5 ग्रामको रूपमा सेवन गरेर हामीले डायबिटिजलाई निराकरण गर्न सकिन्छ। हजुर, यहाँले भन्नुभए अनुसार जस्तो यहाँले एउटा उदाहरण पनि दिएर जसलाई हामी चिनी रोग, सुगर अथवा डायबिटिज भनेर बुझ्ने गर्छौं, यसको उपचार गर्ने अहिले हामीले प्राकृतिक र योगको दुवै विधालाई जोडेर हेर्दाखेरि विभिन्न विधि अपनाउन सकियो उपचारको लागि। जस्तो अब पहिलो विधि चाहिँ हामीले योगबाट गर्न सकियो, अर्को विधि हाम्रो प्राकृतिक चिकित्सा विधि हुन सक्ने भयो, अर्को विधि हाम्रो जडीबुटी हुन सक्ने भयो र अर्को विधि हाम्रो जीवनशैली। यी 4वटा विधिबाट हामीले हाम्रा शरीरमा भएको अथवा हामीलाई लागेको रोगलाई हामीले उपचार गर्न सक्ने भयौं अथवा रोगै लाग्न नदिने अवस्था पनि ल्याउन सक्ने भयौं। जस्तो एउटा रोगको भयो, अब यो सुगरलाई मात्रै उपचार गर्न सकिन्छ कि हाम्रा शरीरमा भएका अन्य रोगहरूको पनि हामीले यसरी उपचार गर्न सक्छौं त? हामीले हाम्रो शरीरमा भएका हरेक रोगलाई उपचार गर्न सकिन्छ। रोगको उपचार हामीले धेरै किसिमको तरिकाले गर्न सकिन्छ। योगको मूल ध्येय भनेको समाधि प्राप्त गर्नु, मोक्ष प्राप्त गर्नु, साथसाथै हाम्रो रोग जबसम्म हाम्रो शरीर स्वस्थ हुन सकिँदैन तबसम्म हामीले मोक्ष प्राप्त गर्न सकिँदैन। जब एउटा साधक योगको मार्गमा अगाडि बढेको छ भने रोगको त अवश्य हरण हुन्छ नै, तर उसले जन्मदेखिको जुन समस्या छ, जुन वृत्तिहरू चाहिँ रहेको छ त्यसलाई पनि उसले नाश गरेर मोक्ष चाहिँ प्राप्त गर्न सकिन्छ। त्यस्तै अर्को उदाहरणको रूपमा दिनुपर्दा अब रक्त अल्पता भयो, प्रोस्टेटको समस्या, उदाहरणको प्रोस्टेटकै समस्यालाई लिन सकिन्छ भने प्रोस्टेट अन्तर्गत हामीले योगको माध्यमबाट उपचार गर्नुपर्दा अनन्तासन, गोमुखासन, बालासन, सशङ्कासन, त्रिकोणासन, सूर्य नमस्कार, चन्द्र नमस्कारका सेटहरूलाई हामीले अपनाउन सकिन्छ भने र प्राणायाम अन्तर्गत हामीले नाडी शोधन, मूर्छा प्राणायाम र शक्तिचालिनी क्रिया, वज्रौली मुद्रा आदि क्रियाहरू हामीले गर्न सकिन्छ। र जडीबुटीको माध्यमबाट उपचार गर्नुपर्दा त्रिफला चूर्ण लिन सकिन्छ र वात पित्तको कफ अनुसार उसको आकृति निदान गरेर कुन किसिमको उसको दोष छ त्यस दोष अनुसार हामीले विविध किसिमको चाहिँ जडीबुटी दिन सकिन्छ। र प्राकृतिक चिकित्सा अन्तर्गत हप्तामा 2 चोटि हिपबाट लिन सकिन्छ र बाष्प स्नान गर्न सकिन्छ र हप्तामा कम्तीमा 2 चोटि चाहिँ बडी मसाज गर्न सकिन्छ। यो प्राकृतिक चिकित्सा माध्यमबाट भयो। र अर्को माध्यम भनेको जीवनशैलीको परिवर्तनबाट उठ्ने बित्तिकै चाहिँ व्यायाम गर्ने र खानपानमा चेन्ज गर्ने, खानपानमा सात्विक चिजको प्रयोग गर्ने र हाम्रो मुख्य प्रोस्टेटको समस्या भनेको जुन एडिनल ग्ल्यान्डले उत्पादन गर्ने हर्मोन हो त्यसलाई टेवा दिनको लागि शरीरमा न्युट्रिसनको रूपमा जिङ्कले प्रमुख भूमिका खेलेको हुन्छ। त्यसलाई आपूर्ति हुने किसिमका भिटामिन, खनिज, लवणहरूको हामीले परिपूर्ति चाहिँ रेसादार चिज, फलफूल र खानेकुराहरूबाट हामीले प्राप्त गरेर यसरी प्रोस्टेटको समस्यालाई हामीले हल गर्न सकिन्छ। हजुर, यहाँले निकै महत्वपूर्ण किसिमले र सर्वसाधारण सबै नेपालीले अथवा सबै रेडियो नेपाल सुनिरहनुभएका श्रोताहरूले बुझ्ने गरेर एकदम सरल किसिमबाट 2वटा रोगको उदाहरण पनि दिएर यहाँले बुझाइदिने कोसिस गर्नुभयो। यो गहन विषयमा अब छलफल जति गरे पनि थोरै नै हुन्छ, अपूर्ण नै हुन्छ। हामी निर्धारित समयभित्र बस्नुपर्ने हुनाले अब हामीसँग थोरै मात्रै समय बाँकी छ। यो गहन विषय उठाइरहँदा आज मैले सोध्न यो बसाइमा नभ्याएको र यहाँले भन्नै पर्ने विषय अथवा कुराहरू प्रशस्तै होलान्, तैपनि राष्ट्रिय योग दिवसका सन्दर्भमा कुराकानी गरिरहँदा रेडियो नेपाल मार्फत यहाँले भन्नै पर्ने केही कुरा अन्त्यमा केही छन् कि रेडियो नेपाल सुन्ने श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? सर्वप्रथम त हाम्रो राष्ट्रिय योग दिवसको उपलक्ष्यमा सबैप्रति म शुभकामना व्यक्त गर्दछु र नेपाल भनेको योगको उत्पत्ति भएको देश हो। त्यसैले आज संसारभरबाट विदेशीहरू योग गर्नको लागि नेपाल आउँदैछन्, जुन चाहिँ अहिले पनि विश्वमा 180 वटा राष्ट्रले कुनै न कुनै रूपमा योगहरू गरिरहेका छन्।
अमेरिकामा पनि अहिले हाल यतिखेर वर्तमानमा 1 लाख भन्दा बढी सर्टिफाइड योगीहरू छन्। तर हाम्रै देशमा बसेर जुन योगको उत्पत्ति भयो र हाम्रा ऋषिमुनिहरूले खाइ नखाइ योगको उत्पादन गरेर र आफ्नो नाम पनि नलेखिकन योगको आविष्कार गर्नुभयो। तर हाम्रै जुन भूमिमा भएको उत्पत्ति भएको जुन योग हामी आफैले बुझ्न सकेका छैनौँ र हाम्रो भूमिमा योगको साथसाथै विविध दर्शनहरूको विकास भयो। यसको महत्त्वलाई हामी नेपालीले बुझ्न सक्यौँ भने हामीले अन्तर्राष्ट्रिय बजारमा एउटा प्रोफेसनल रूपमा हामीले काम पनि गर्न सकिन्छ भने र हामी निरोगी भएर हामीले जन्मौदेखिको समाधान प्राप्त गरेर मोक्ष पनि प्राप्त गर्न सकिन्छ। त्यसैले योग भनेको हरेक व्यक्तिले गर्नै पर्ने आवश्यक कुरा हो, जुन चाहिँ हामीले दैनिक रूपमा भोजन गर्छौँ। त्यस्तै जस्तो हाम्रो मानसिक रूपमा स्वस्थ हुनको लागि हामी योग अनिवार्य रूपमा गर्नै पर्ने हुन्छ। त्यसैले आफ्नो जीवनमा योगको माध्यमबाट आहार विहार र विचारबाट परिवर्तन ल्याई आफ्नो जीवनलाई सुखमय बनाउनको लागि म शुभकामना व्यक्त गर्दै मेरा अभिव्यक्तिहरूलाई यही अन्त्य गर्छु र हार्दिक आभार। आफ्नो व्यस्त समयका बावजुद रेडियो नेपाललाई हाम्रो स्वास्थ्य कार्यक्रमलाई आफ्नो अमूल्य समय र विचार दिनुभयो। यो समय र संवादका लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। मलाई यो अवसर दिनुभयो पुनःजीलाई धेरै धेरै धन्यवाद र म रेडियो नेपालप्रति पनि हार्दिक आभार प्रकट गर्दछु। राष्ट्रिय योग दिवसको अहिले हाम्रोको नारा रहेको छ सर्वाङ्गीण विकासका लागि योग। त्यसैले हाम्रो जीवनमा हरेक पक्षहरूलाई विकास गर्नको लागि योग अनिवार्य रूपमा आवश्यक तत्त्व रहेको छ भन्ने कुरा हाम्रो नाराले नै स्पष्ट पारेको छ। त्यसैले हामीले हाम्रो जीवनलाई योगको माध्यमबाट स्वस्थ र आत्मिक जागरण प्राप्त गरी योगको माध्यमबाट आफ्नो जीवनलाई उकास्नको लागि सबैप्रति आभार प्रकट गर्दै मेरा शब्दहरू यही अन्त्य गर्दछु। सबै सुख त्यागी लाग्यो यो देश बचाउनलाई। आदरणीय श्रोताहरू, अहिले हामीले हाम्रो स्वास्थ्य कार्यक्रममा राष्ट्रिय योग दिवसको सन्दर्भ पारेर योग तथा प्राकृतिक चिकित्साको क्षेत्रमा अध्ययन अनुसन्धान गरिरहनुभएका अन्तर्राष्ट्रिय योगी एवं योग साधक रामभक्त घिमिरेज्यूसँग गरिएको कुराकानी प्रस्तुत गर्यौं। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? आजको कार्यक्रमका सन्दर्भमा यहाँहरूका केही सल्लाह सुझाव र प्रतिक्रिया छन् भने दिन नभुल्नुहोला। पत्राचारका लागि हाम्रो कार्यक्रमको ठेगाना हो कार्यक्रम हाम्रो स्वास्थ्य, रेडियो नेपाल, पोस्ट बक्स नम्बर 634, सिंहदरबार, काठमाडौँ, नेपाल। यदि तपाईसँग इमेलको पहुँच छ भने इमेलमा लेखी पठाउन सक्नुहुनेछ। हाम्रो इमेल आइडी यस प्रकार रहेको छ swasthyahamro@gmail.com। आजको कार्यक्रम सुनिदिनु भएकोमा सम्पूर्ण श्रोताहरूलाई हार्दिक धन्यवाद दिँदै अर्को श्रृंखलामा भेट्ने संकल्पका साथ कार्यक्रमबाट म पूर्णचन्द्र घिमिरे पनि बिदा हुन्छु। यहाँहरूको बाँकी समय सुखद रहोस्। हवस् त, नमस्कार। एक दिनमा 2 लिटर पिउ सफा पानी। हाम्रो जिन्दगी